अञ्चनपुर को महाकाली नगरपालिका वड नंबर एक मिलन चोक का किसान चिंतित भएका छन्। यो समय असार सनमा रोपेको धान बाली भित्राउने समय हो। धान बाली भित्राउने समयमा रोग लागेर खेतमै पुहिदा किसान चिन्तित भएका हुन्। यी हेर्नु त धेरै छ। ल यो सबै यो सुकाउने वाला खाने बेला यस्तो भयो। धान गाडामा आइसो भयो। यो पुरै गाडामा आइसो भयो हो। पुरै गाडा खेती यसो भयो। खाद पानी हामीले सोरी छिनी ल्यायौँ। रोपाइँ लाउने बेला लेबरी ल्यायौँ। सबै तिरिसो भयो। हजुर के गर्ने अब? एक त यो कोरोना भाइरसले बाहिरी भित्र खाइजाने केही कामै छैन। कहाँ यतायात अर्को उपाय भन्ने केही छैन। यसै हो। यो गाई पनि मरे, हामी पनि मऱ्यौँ। यसमा केही छैन। बाँकी के गर्ने? सरकारले हामीमाथि दया गरिदिएर बिज बिजन औषधि उपलब्ध गराइदिएपछि राम्रो हुने थियो भन्ने आशा गर्दछु। कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा धान बालीमा अहिले फड्किरहेको व्यापक प्रकोप भएको हामीले पाएका छौँ। हाम्रो अनुगमन टिमले विभिन्न ठाउँबाट त्यस्तो किसिमको रिपोर्ट ल्याएको छ र आज यो महाकाली नगरपालिकामा हेर्दा पनि यहाँ अत्यन्त भयावह स्थिति देखिएको छ। त्यसैले हामीले महाकाली नगरपालिका कृषि शाखासँग पनि समन्वय गरेका छौँ र किसानहरूसँग मेरो अनुरोध के छ भन्दाखेरि यो एमिडा क्लोरोपिड भन्ने विषादी 2 लिटर पानीमा 1 ml दरले कम्तीमा 20 लिटर पानी एक कट्ठामा प्रयोग गरेर अभियानकै रूपमा सबै किसानहरूले छर्यो भने यसलाई धान बालीलाई बचाउन सकिने अझै सम्भावना छ। हरेक वर्ष आउने किसानका समस्यामा कृषि ज्ञान केन्द्र कञ्चनपुरले उन्नत जातको बिउ बिजन र उचित सल्लाह दिनुपर्ने देखिन्छ। News24 टेलिभिजनका लागि टिभी जनरल सुरेश भट्ट कञ्चनपुर। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।